सो आज चाहिँ हामी के सिक्दैछौँ भन्दाखेरि चाहिँ हामीले प्रॉफिट कसरी जोगाउने त है। हामीले कुनै ट्रेड लियौँ, कुनै इन्भेस्टमेन्टको लागि हामीले लगानी गर्यौँ र त्यसमा हामीले सर्टेन प्रॉफिटहरु देखिरहेको छौँ हैन त, पोर्टफोलियोमा सर्टेन प्रॉफिटहरु बढिरहेछ। त्यसलाई चाहिँ हामीले कसरी जोगाउन सकिन्छ त है। किनभने हामीले कस्तो हुन्छ भने त्यो प्रॉफिट हुन्छ अनि फेरि के हुन्छ, त्यो फेरि घुमेर हामीले जहाँ किनेको त्यही आउँछ, अझ त्यो भन्दा पनि तल जान्छ अनि लसमा भइदिन्छ है। सो हामीले चाहिँ कसरी त्यो स्टक, हामीले जुन स्टकमा हामीले ट्रेड गरिरहेछौँ अथवा इन्भेस्ट गरिरहेछौँ, त्यसबाट चाहिँ हामीले म्याक्सिमम प्रॉफिट हामीले कसरी निकाल्न सकिन्छ त है। त्यो कुरा चाहिँ आज तपाईहरुले यो भिडियोमा सिक्नुहुनेछ। सो गाइज लास्टसम्म भिडियो हेर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। सो अब हामी सिकौँ है त कसरी चाहिँ हामीले कुनै स्टकबाट चाहिँ म्याक्सिमम प्रॉफिट कसरी जेनेरेट गर्न सकिन्छ, अथवा हामीले फेरि घुमेर जहाँ किनेको छ त्यही नआओस् है, हामीले प्रॉफिट त्यहाँबाट निकाल्न सकियोस् है, त्यो कसरी गर्न सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई आज यो भिडियोमा देखाउँदैछु। सो नाउ लेट्स गेट इन्टु द स्क्रिन है त। नाउ अब गाइज हेरौँ है त है। जस्तै तपाईले कुनै स्टक किन्नुभयो है त। सो गाइज अब एक्जाम्पल देखाउने क्रममा चाहिँ अहिले सबैभन्दा बढेको स्टक भनेको चाहिँ तपाईको सोल्टी होटल रहेको छ है। अब त्यसकै एक्जाम्पल मार्फत हामीले सिकौँ है त। जस्तै सोल्टी होटल भयो है त, यो स्टक देख्नुभयो तपाईले, यहाँदेखिको बढिरहेछ है। र अब हामीले जस्तै तपाईहरुले कतै इन्ट्री गर्नु भएको छ भने त्यसलाई चाहिँ हामीले ट्रेल कसरी गर्ने त हैन, कसरी चाहिँ हामीले त्यहाँबाट म्याक्सिमम प्रॉफिट जेनेरेट गर्ने र कहाँ। सो अब हामी कहाँ एक्जिट हुने त, त्यो कुराहरु चाहिँ बुझ्नुपर्ने हुन्छ है त। हामीले इन्ट्री गरेर मात्र भएन, एक्जिट पनि बुझ्नुपर्ने हुन्छ। एक्जिट पनि राम्रोसँग बुझेन भने हामीले प्रॉफिट हाम्रो जेनेरेट गर्न सकिदैन है त। र त्यो स्टकबाट चाहिँ हामीले म्याक्सिमम रिटर्न है, यो स्टक पछिसम्म अब बुलको लास्ट फेजसम्म जाला हैन, त्यस बेलासम्ममा हामीले यसलाई कसरी जोगाएर लान सकिन्छ त्यो कुराहरु हामी सिकौँ है त। अब जस्तै सुरुमा चाहिँ तपाईले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो स्टक 200 डेज मुभिङ एभरेज माथि हुनु पर्यो अनि मात्र यो काम गर्छ है त। 200 डेज मुभिङ एभरेज तल छ भने त अब तपाईको त्यो स्टक ट्रेडेबल स्टक पनि होइन हैन, त्यो अब एकदम रिस्क हुन्छ त्यसमा। जब 200 डेज मुभिङ एभरेज माथि आउँछ स्टक है, त्यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि यो अप ट्रेन्डमा लाग्यो भनेर बुझिन्छ है त। जस्तै यो 200 डेज भनेको यो पोइन्ट लाइन, त्यो भन्दा माथि आएपछि अप ट्रेन्डमा लाग्यो भनेर हामीले बुझिन्छ है त। त्यो भन्दा तल चाहिँ तपाईको यो बियरिश नै हुन्छ। र अब हामीले यसलाई कसरी ट्रेल गर्ने भन्दाखेरि चाहिँ जस्तै तपाईले अब म तपाईलाई दुईटा सुपर ट्रेन्ड डबल क्लिक गर्नु है, दुईचोटी क्लिक गर्नुपर्ने हुन्छ। एउटा चाहिँ यसको स्ट्यान्डर्ड भ्यालुमै राख्दिनु र अर्कोमा चाहिँ तपाईको के गर्नु भन्दाखेरि चाहिँ 10-2 गरिदिनु है त। 10-2 गरिदिनु, 10-2 गर्यो भने दुईटा तपाईको सुपर ट्रेन्ड आउँछ। अब हामीले कसरी ट्रेल गर्ने भन्दाखेरि चाहिँ जस्तै तपाईले यहाँ कतै इन्ट्री गर्नुभयो है त, इन्ट्री गर्नुभयो र तपाईको प्रॉफिट हुन थाल्यो है त। यसरी जस्तै यहाँ तपाईले इन्ट्री गर्नुभयो, अब प्रॉफिट हुन थाल्यो, प्रॉफिट हुन थाल्यो, प्रॉफिट हुन थाल्यो। अब के हाम्रो स्ट्र्याटेजी चाहिँ के हो भन्दाखेरि चाहिँ यदि स्टक हैन, यो स्टक यदि तपाईको यो माथलो यो छ नि, यो माथलो 10-2 सुपर ट्रेन्डलाई चाहिँ तपाईको यसलाई क्रस गरेर यसरी रेड बनायो भने चाहिँ यहाँ तपाईले 50% सेल गर्न सक्नुहुन्छ है त। तपाईको अमाउन्टको 50% सेल गर्न सक्नुहुन्छ, 50% त्यही होस्। किनभने अप ट्रेन्डमा के हुन्छ भन्दाखेरि कन्टिन्युस तपाईको अलिकति तल आउँछ, फेरि तपाईको हायर हाई बनाउँदै जाने एउटा टेन्डेन्सी हुन्छ। सो अब यसले पनि के गर्छ भन्दाखेरि यो तल अलिकति तल आउँछ, त्यसपछि फेरि हायर हाई बनाउँदै जान्छ है त। सो अब तपाईले चाहिँ सर्टेन प्रॉफिट तपाईले बुक गर्नको लागि चाहिँ 50% बुक गर्न सक्नुहुन्छ। पछि अरु स्टकहरुमा पनि तपाईले ट्रेड गर्नको लागि त्यो क्यापिटल हुन्छ तपाईसँग हैन। बट तपाईले के गर्नु भने 50% यहाँ बुक गर्ने, यदि फेरि अब रिभर्सलै हुन खोज्यो हैन, त्यो स्टक अब तपाईलाई राम्रोसँगले त्यो स्टक अब त्यो स्टकमा अब स्ट्रेन्थ छैन, अब त्यो माथि जान सकेन हैन, फेरि तलै फर्किन खोजिरहेछ भने र यसलाई नि तपाईले ब्रेक गर्छ भने चाहिँ तपाईको पुरै क्यापिटल निकाल्न सक्नुहुन्छ है त। जस्तै 1 लाख राख्नु भएको थियो अगाडि हैन, यो बढ्दै गयो भने तपाईले अब यहाँ कति प्रॉफिट हुन्छ त्यसको टोटल अमाउन्टको 50% प्रॉफिट, 50% क्यापिटलको 50% टोटल चाहिँ तपाईले यहाँ निकाल्न सक्नुहुन्छ। 50% यो भन्दा मुनि आयो भने निकाल्न सक्नुहुन्छ है त। त्यसरी तपाईले आफ्नो क्यापिटल जोगाउन सक्नुहुन्छ। तर के हुन्छ भने म्याक्सिमम केसमा तपाईको अप ट्रेन्ड लागिसकेपछि यो 10-3 भन्नेलाई चाहिँ 10-3 मा चाहिँ आउँदैन क्या, 10-3 छेउछाउमा आउँछ र यसलाई सपोर्ट बनाएर फेरि माथितिर जाने सम्भावना ज्यादा हुन्छ है त, एकदम स्ट्रङ स्टक्सहरुमा चाहिँ। अब यो के हुन्छ भन्दाखेरि चाहिँ अब पर्सि तपाईको हेर्दै जानु होला, अब के टाइममा तपाईको यहाँ करेक्सन आउन लागिरहेछ है त। अब करेक्सन आउँदाखेरि तपाईको जस्तै अब यो करेक्सन आउँदाखेरि तपाईको यसलाई क्रस गर्यो है, यो फर्स्टलाई क्रस गर्यो 50% सेल भयो, फेरि यसलाई क्रस गर्यो 100% टोटल तपाईको प्रॉफिट टोटल यो स्टकबाट निक्लिन्छ है त। टोटल स्टकबाट निक्लियो। त्यसरी चाहिँ तपाईले
एउटा स्टक म्यानेज गर्न सक्नुहुन्छ। यदि यो तपाईँको यो थर्डमा आएन भने तपाईँ 50% यहीँ भइरहेको हुन्छ तपाईँको पैसा है। फेरि ट्रेल गर्दै गर्दै त्यही 50% ट्रेल गर्दै जाने र यदि राम्रो मौका मिलेको ठाउँमा होइन तपाईँले राम्रो एउटा सेटअप देख्नुहुन्छ भने त्यहाँ फेरि अरू एमाउन्ट इन्भेस्ट गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँको फेरि यो स्ट्रङ स्टक छ नि त होइन, अगाडिदेखि नै एउटा स्ट्रेन्थ आएको स्टकमा फेरि अर्को मुभ आयो भने तपाईँको अझै राम्रो प्रफिट हुनसक्छ, किनभने तपाईँले क्यापिटल पनि बढाउँदै लानुहुन्छ स्टकमा होइन, जसले गर्दा चाहिँ तपाईँलाई भविष्यमा चाहिँ यो स्टकले चाहिँ राम्रो प्रफिट जेनेरेट गर्न सक्छ बुलभरिमा है। सो यसरी गर्न सकिन्छ हामीले है त। अब तपाईँको इन्भेस्टमेन्ट गरिरहेको मान्छेले चाहिँ के गर्नु भने 1 विकमा हेर्नु, 1 विकमा सेम लाउनु है त, 1 विकमा सेम लाउनु। यदि कतै इन्भेस्ट गर्नुभएको छ भने जस्तै यतातिर कतै इन्भेस्ट गर्नुभएको छ भने 1 विकमा लाउनु। 1 विकमा लाउँदाखेरि चाहिँ तपाईँको यो दुईवटा देखाउँछ सेम अघि भनेको जस्तै 1 डे चार्टमा जे गरेको थियो हामीले विक चार्टमा तपाईँले त्यही गर्न सक्नुहुन्छ है त। जस्तै यो घटेर आयो र यो फर्स्ट के अरे यो ग्रिन सुपर 10 यो 10 टु भ्यालु भएको सुपर 10लाई चाहिँ तपाईँको ब्रिज गर्यो भने यसमा 50% तपाईँको क्यापिटल सेभ गर्न सक्नुहुन्छ, 50% सेल गर्न सक्नुहुन्छ, अर्को 50% यहाँ राख्न सक्नुहुन्छ है त। सो यसरी नै तपाईँले खेलाउँदै जान सक्नुहुन्छ है त। बट म चाहिँ प्रिफर गर्छु डेमै हेर्नु होला है, डेमै तपाईँको राम्रो फास्ट सिग्नलहरू आउँछ। सो यहाँबाट चाहिँ तपाईँले अलिकति धेरै म्याक्सिमम प्रफिटहरू जेनेरेट गर्न सक्नुहुन्छ है त। तर होइन तपाईँलाई अझ अलिक छिटो अलिक माथि नै तपाईँलाई सेल गर्नु मन छ भने पनि तपाईँलाई अब तपाईँको यो प्राइस प्याटर्न प्राइस एक्सनहरू बुझ्नु छ भने त्यही अनुसारले तपाईँले सेल गर्न सक्नुहुन्छ है। अब बुझ्दैन भने तपाईँले एउटा म्याकडी भने इन्डिकेटर लाउनु, म्याकडीमा जहाँ क्रसओभर भयो त्यहाँ सेल गरिदिनुहोस्। जस्तै यस्तोमा यहाँ एउटा क्रसओभर भयो होइन, रेड भयो नि, जब यो हिस्टोग्राम तलको हिस्टोग्राम रेड हुन्छ नि त्यहाँ तपाईँको 50% सेल गरिदिनुहोस्। फेरि घुमेर तपाईँको ग्रिन हुन्छ नि, यो लाइन ग्रिन हुन्छ नि, हो ग्रिन भयो भने चाहिँ फेरि तपाईँको क्यापिटल फेरि त्यहाँ एड गर्न सक्नुहुन्छ है त। त्यसरी नै तपाईँले चाहिँ स्टकलाई अलिकति सेफ वेमा तपाईँले बुलमा अगाडि बढाउन सक्नुहुन्छ तपाईँले स्टक्सहरू है त। सो गाइज थ्याङ्क यू फर वाचिङ दिस है, सी यू इन नेक्स्ट भिडियो।